कुनै ठाउँमा पुगोस् नपुगोस् होइन त्यो सक्सेस भन्ने कुरा त अब आफ्नो हिसाबले हुन्छ कस्तोलाई सक्सेस भन्ने न कुनै कुराहरू सबै गरेको होइन मेहनत सबै गरेको हार्ड स्ट्रगल होइन त्यो आफ्नो खालको त्यो स्ट्रगल चाहिँ तपाईँको कुनै पनि लाइफको आफ्नो बाटोमा भएको त्यो ब्रेन स्ट्रमिङ तपाईँले गर्नुभयो तर Noble plot, story of a decision. वेलकम ब्याक टु आवर च्यानल नोबल प्लट। आज पनि फेरि हामी आइसकेका छौँ नयाँ गेस्ट, नयाँ अनुहार, नयाँ डिसिजन, नयाँ स्टोरी लिएर। हामीसँग आज श्रीमोद केसी है, रियली गुड गाई, हाम्रो धेरै प्यारा साथी। ओभरसिज ब्याङ्किङ सेक्टरमा धेरै राम्रो एक्सपिरियन्स छ श्रीमोदको। ठिक छ, त्यही आफ्नै फिल्ड रिलेटेड केही कुरा नभए पनि कुनै नोबल प्लटको बारेमा गफ गर्नेछौँ आज। बिफोर गोइङ ब्याक टु आवर युजुअल ट्र्याक, लेट्स एप्रिसिएट आवर स्पोन्सर्स। हाम्रो फर्निचर पार्टनर रहेको छ पिएनएम फर्निचर। तपाईँलाई यदि तपाईँ होबार्ट अथवा ताजमानियामा बसिरहनु भएको छ र तपाईँलाई फर्निचर चाहिएको छ भने अब पिएनएम फर्निचरलाई कन्ट्याक्ट गर्दा हुन्छ। दे हेभ रियली गुड स्टफ्स, पेन्टेड एन्ड मेन्टेन्ड सेकेन्ड ह्यान्ड फर्निचर्स भन्छ। सेकेन्ड ह्यान्ड भए पनि फर्स्ट ह्यान्ड सरी नै छ, प्लिज डु कन्ट्याक्ट देम। हाम्रो कम्युनिकेसन पार्टनर रहेको छ बुस पिटी ताजमानिया। यदि तपाईँलाई कुनै पिटीमा स्कोर चाहिरहेको छ भने, स्ट्रगल गरिरहनु भएको छ भने उहाँहरूलाई कन्ट्याक्ट गर्नुभयो हुन्छ। दे आर रियली गुड। एन्ड टुडेज एपिसोड इज पावर्ड बाई ग्लोबल कन्सल्ट ताजमानिया। एजुकेसन, भिजा र माइग्रेसन सम्बन्धी केही पनि कुरा चाहिएको छ, तपाईँलाई परामर्श चाहिएको छ भने ग्लोबल कन्सल्ट ताजमानियालाई सम्पर्क गर्न सक्नुहुन्छ। आज आफ्नै कुनै नोबल डिसिजन भन्दा केही नयाँ कुरा गरौँ न। के छ दिमागमा, केही छ त्यसको फ्याक्टर, त्यसको कन्सिक्वेन्सेस र त्यस्तो डिसिजन फेरि लिएको राम्रो नराम्रो होइन, थिङ्स लाइक द्याट एकचोटि डिस्कस गरौँ न। कुनै छ? अब हुन त अब यो नोबल प्लटको सन्दर्भमा होइन मैले पहिला पनि हामीले यस्तो कुरा नगरे पनि थियो एउटा कुरा भयो, तर मलाई आज चाहिँ एउटा नयाँ कुरा पनि स्ट्राइक भयो होइन मेरो दिमागमा चाहिँ। नयाँ कुरा भन्नाले नयाँ मतलब मैले लिएका जुन डिसिजनहरू मध्येमा त्यो डिसिजन पनि मैले लिए थिएँ अलिकति, त्यो पनि अकाउन्टेबल के भन्छ त्यो जस त्यो पनि माइलस्टोनको रूपमा होइन हेर्न सकिन्छ है। त्यो के थियो? त्यो म सुरुमा पढ्दाखेरि चाहिँ स्टार्टिङ अब जस्तै स्कुल पढ्दाखेरि 1, 2, 3 अब यस्तै पढ्ने क्रममा चाहिँ भेरी अब स्टार्टिङ डेजमा अब 1 देखि पढ्दा 2 पढ्दाखेरि चाहिँ बोर्डिङ स्कुलमा पढ्थेँ। बोर्डिङ स्कुलमा पढ्थेँ, प्राइभेट स्कुल अब होइन पहिला। एकदम प्राइमेरी लेभल प्राइभेटमा भयो, त्यस पछाडि म पढेँ होइन। अनि राम्रै थियो पढाइ। मैले पढ्दाखेरि 1 पढेँ, 3 पढेँ, अनि त्यसपछि 5 पढेँ होइन। बिचमा मैले त्यो 1-2वटा अनिखेर अलि राम्रै जम्प गर्नु पाएँ होइन। 5 पढेँ, त्यसपछि 5 पढ्ने बेला चाहिँ म गभर्मेन्ट स्कुलमा आएँ। ओके, भनेपछि स्विच गरेँ होइन, गभर्मेन्ट गरेँ। ओके, अनि मेरो लाइफको युनिक है त्यो। बेसिकली मान्छे के भने बोर्डिङमा स्कुलमा पढ्दा अनि पछि बोर्डिङमा जाने भन्ने हुन्छ। अनि यसको एउटा कथा चाहिँ होइन के छ भन्दा त्यो त मैले बच्चा दिमाग हो एनिवे। अब त्यो भने एउटा सबै कुरा मिल्नु पनि पर्छ होइन, घर परिवारको अब परिस्थिति वा अब अरू पनि इन्भाइरोमेन्टहरू हाम्रो डिसिजन हुँदैन त होइन, सर्टेन फ्याक्टर। तर आई वाज ह्याप्पी होइन, मलाई जानु नै थियो, म जान पाएँ जस्तै भयो मलाई गभर्मेन्ट स्कुलमा। के चिजले तानिरहेको थियो? के थियो मेन कुरा भन्दा चाहिँ दाइ हामीभन्दा अब मभन्दा 5 वर्ष सिनियर होइन। दाइ चाहिँ पहिलेदेखि गभर्मेन्ट स्कुलमा पढ्नुहुन्थ्यो। अनि सबभन्दा तनाव चाहिँ कुन बेला लाग्थ्यो भन्दाखेरि जब दसैँ तिहार चाडपर्ड आइसकेपछि त गभर्मेन्ट स्कुलमा एकैचोटि बिदा 1 महिनाको ड्याङ्गै। ओके बिदा ओके उता। तर बोर्डिङमा नि बिदा त हुन्छ नि होइन? त्यो बेला हाम्रो बिचमा चाहिँ पढाइ हुन्थ्यो क्या हो, बिदा जानु पर्थ्यो होइन। राइट। अर्को फेरि के थियो भन्दाखेरि विन्टर भ्याकेसन भनेर पनि ड्याङ्गै बिदा दिन्थ्यो 1 महिना जति। अनि बोर्डिङमा नि दिन्थ्यो क्या हो? पुस 15 देखि माघ 15 बिदा भने जस्तो लाग्छ मलाई। त्यो यसो याद गर्दाखेरि त्यति लामो हुन्थ्यो जस्तो लाग्दैन होइन। काठमाडौँकै कुरा हो, खोइ हुनसक्छ। तर दसैँ तिहारको त्यो कुरा चाहिँ मलाई स्ट्राइक भयो। बिचमा पढाइ हुन्थ्यो अनि जानु पर्थ्यो होइन। कुनैमा चाहिँ पुरै होल बिदा हुन्थ्यो होइन, दसैँदेखि तिहारसम्म हुन्थ्यो। अनि दाइहरूको त्यो हुँदाखेरि चाहिँ दाइलाई चाहिँ मस्ती छ यार, आफू चाहिँ स्कुल जानुपर्छ जस्तो। त्यसले गर्दाखेरि स्कुलै भएन, पढ्दाखेरि बरु छुट्टी हुन्छ भन्ने भयो होइन। अनि त्यसपछि अब हुन त अब सबै कुराहरू भूमिका पनि त्यस्तै बाँधिँदै गयो होइन, सबै कुराहरू मिल्दै गएर म पढेँ।
अनि पछि पढ्दै गएपछि मैले 6, 7, 8, 9 अब होइन एसएलसी दिएँ होइन स्कुलमै कन्टिन्यू भयो दिएँ होइन दिइसकेपछि अनि 11, 12 पढ्नु पऱ्यो अब 11, 12 पढ्दाखेरि के पढ्ने कहाँ पढ्ने कसो पढ्ने त्यसपछि म फेरि हिम्स भन्ने थियो क्या हाम्रो नारायणगढमा होइन त्यहाँ गएर पढियो त्यहाँ गएर पढ्नेलाई अब एउटा सुरुमा एउटा तपाईँ हिम्स कलेजमा पढ्दाखेरि त्यहाँको प्रिन्सिपल को थियो थाहा छ गणेश बराल त्योभन्दा अगाडिको आएर त्योभन्दा अगाडि चाहिँ त्योभन्दा पछाडिको नि थाहा छैन त्यसभन्दा पछाडिको नि कोही हुनुहुन्थ्यो आफ्नै भन्दा +2, 11, 12 को ओके केही भएन अगाडि बढौँ अनि त्यही त अनि 10सम्म पढेँ अनि त्यसपछि फेरि 11, 12 पढ्नु पऱ्यो अब कहाँ गएर पढ्ने भन्ने कुरामा कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई अब त्यहाँ गएर पढ्ने भइसकेपछि अब हाम्रो जुन एउटा बेस हुन्छ नि त कसरी कुन माध्यममा अब जस्तै पढ्दाखेरि एकदम नेपालीमा मजाले होइन त्यसरी नै पढिन्छ क्या तर पछि भइसकेपछि त हाम्रो कोर्समा अब कोर्स बुक नै प्रायः त इङ्ग्लिस मिडियममा हुन थालिसकेको थियो होइन अनि त्यसपछि म उता गएर पढ्ने अब चाहिँ मेरो दिमागमा स्ट्राइक भएको भनेपछि अब पढेँ 10सम्म अब मलाई 11, 12 पढ्नु पऱ्यो होइन सुरुमा यसो सोचेँ अब कहाँ गएर कसरी पढ्ने कस्तो हुन्छ तपाईँलाई भन्दाखेरि गाइडेन्स भन्छ नि लाइफमा एउटा मान्छेलाई अब त्यो कुनै ठाउँमा पुगोस् नपुगोस् होइन त्यो सक्सेस भन्ने कुरा त आफ्नो हिसाबले हुन्छ कस्तोलाई सक्सेस भन्ने नभन्ने लाइफमा तर गाइडेन्सको चाहिँ एकदमै इम्पोर्टेन्स हुन्छ है मलाई लाग्छ एउटा बाटो देखाइदिने भइसक्यो मान्छेले जुन चाहिँ होइन स्ट्रगल गर्नुपर्छ होइन मान्छे स्ट्रगल तर कि त आफै बाटो हुनु पऱ्यो दुनियाँ रिसर्च गर्न सक्नु पऱ्यो होइन त्यो हार्ड लेबर भयो एक्स्ट्रा लेबर भयो होइन तपाईँलाई कुनै कुराहरू सबै गरेको होइन मेहनत सबै गरेको हार्ड स्ट्रगल होइन ले चाहिँ त्यो भनेको चाहिँ त्यो त्यसलाई मायना राख्छ वा त्यसको इम्पोर्टेन्स हुन्छ नै भन्ने पनि हुँदैन कि हिटेड ट्रायल जस्तो हुन्छ होइन त्यो सक्सेस नै हुनसक्छ नहुन पनि सक्छ होइन त्यो सक्सेस हुनु नहुनु त फेरि दोस्रो कुरो हो क्या तपाईँले गर्नुभएको मेहनत जस्तै तपाईँले के भन्नुहुन्छ एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई के भन्नुभयो यो कप थियो यो कपको मुनि राख्नलाई तपाईँले एउटा ग्लासको यो के काँचो के छ होइन यो कतिमा किनेर ल्याउनु भयो $1 मा किनेर ल्याउनु भयो मानौँ तर तपाईँले के गर्नु भन्दाखेरि घरमा बसेर होइन माटोको योसँग साइज मिल्ने म बनाउँछु अनि मिहिनेत गरेर बनाउनु पनि भयो मिहिनेत गर्नुभयो होइन लाइक अब तपाईँले कति टाइम स्पेन्ड गर्नुभयो के गर्नुभयो होइन बन्यो पनि अनि यो बन्यो तपाईँले राख्नुभयो पछि तपाईँलाई थाहा भयो मार्केटमा $1 मजाले यस्तो पाउँछ होइन अब के भन्दाखेरि तपाईँले बनाउनु भएको चिज यदि तपाईँको त्यो आफ्नो खालको त्यो स्ट्रगल चाहिँ तपाईँको कुनै पनि लाइफको आफ्नो बाटोमा काम लाग्ने छ भने चाहिँ त्यो गर्नुभएको प्र्याक्टिस पनि तपाईँलाई काम लाग्छ तर त्यो एउटा कुरा तपाईँको एउटा कुनै नेसेसिटी अब यो कुरा परिपूर्ति गर्नको लागि मात्र एउटा छेडिक काम थियो नि त पछि गएर त्यो स्किल युटिलाइज हुँदैन भने त वेस्ट गयो भन्ने तपाईँको वेस्ट चाहिँ मलाई चाहिँ त्यसो हेर्छ अब तपाईँ यो कुरा कसैले बजारमा चाहिँ तपाईँले $1 पसाउने है तपाईँले $1 को यो ल्याउनु हुन्थ्यो बाँकी रहेको समय आफ्नै यो जुन सेटअपको लागि जे गर्नुभएको थियो नि बेटर अरू के धेरै रिसर्च गर्नुहुन्थ्यो के सोच्नुहुन्थ्यो गर्नुहुन्थ्यो त होइन तर त्यही मान्छेको माइन्ड नै हो नि त होइन त्यो बनाउँदाखेरि जुन माइन्ड चलिरहेको हुन्छ जे भइरहेको हुन्छ होइन जुन क्रिएटिभिटी चलिरहेको हुन्छ नि दिमागमा त्यसले पनि त हामीलाई नै हुने हो नि त त्यो कुरा पनि होइन दिमाग चलाएको पनि त होइन ब्रेन स्ट्रोम भयो होइन आफ्नो त्यो त्यही अब के भन्छ सोचेर त्यो भयो के साइकोलोजिकल टर्ममा के भन्छ कि आफैले सोचेर दिमागमै हिट एन्ड ट्रायल गर्छ अरे कि मान्छेले होइन त्यो पनि त मसलको एक्सर्साइज गरिन्छ होइन हो त्यो गरिन्छ अब त्यो भने अब जस्तै ठिक हो तपाईँले भने पनि होइन त्यो गलत त हुँदै होइन त्यसो भन्नै मिल्दैन तर अर्को दुईटा एङ्गल हुन्छ मैले त्यही त भने कि त तपाईँ आइडियल बस्ने मान्छे हुनु पर्यो कि त केहीमा गरिरहेको छ भने अपर्च्युनिटी कस्ट भन्ने हुन्छ नि होइन तपाईँ के अपर्च्युनिटी कस्ट भनेको पनि त्यही हो नि त होइन एकातिर लागिरहेको छ मलाई चाहिँ के भन्छु तपाईँले गर्नुभएको त्यो ब्रेन स्ट्रोमिङ तपाईँले गर्नुभयो तर कि त तपाईँ यस्तो मान्छे हुनुपर्छ तपाईँ प्यासिभ खालको मान्छे हुनु पर्यो जसले गर्दाखेरि चाहिँ एटलिस्ट मैले केहीमा इन्भल्भ भएर मैले सोच्ने गरेँ भने तपाईँ अलरेडी त्यही गरि नै रहनु भएको छ त्यही पार्टनर हुन्छ भने तपाईँले सिधा हिसाबले हेर्नु न त्यो टाइम अरू केहीमा इन्भेस्ट गरेको भए चाहिँ अझ इफेक्टिभ हुन्थ्यो कि त होइन त्यही भएर अलिकति त्यसमा चाहिँ अलिकति भनौँ न मैले अघि नै भन्दै थिएँ नि होइन कि त आफै रिसर्च गर्नु कि त अरूको
अरूले अलरेडी बनाएको पाथवेमा हिँड्न जान्नु पऱ्यो नि त होइन। भनेको अरूले केही कुरामा रिसर्च गरिसकेको छ, एभ्रिथिङ भइसकेको छ भने उसको कुरा सुनेर उसको पाथवेमा हिँड्ने भन्दा तपाईँको जुन जे गर्न आँट्दै हुनुहुन्छ त्यो त अलिक स्पिडीमा जाने भयो नि त, किनकि उसले गरिसकेको छ, रिजल्ट आइसकेको छ होइन। त्यसपछि अब तपाईँले के लाउनुहुन्छ भन्दाखेरि अब भनेको तपाईँले चाहिँ एनालाइसिसतिर लाउनु होला, सोच्नु होला, उसले गरेको अलरेडी तपाईँसँग एउटा ब्लुप्रिन्ट भइसकेको छ, एउटा पिच भइसकेको छ, अब तपाईँले के गर्नुहुन्छ, क्रिएट मात्र गर्नु छ, तपाईँले अब त्यसमा खेल्नुहुन्छ, तपाईँले आफ्नो अब के भन्छ अब एनालाइसिस अब आफ्नो लजिक के लाउनुहुन्छ होइन। तपाईँले त्यसबाट अब त्योभन्दा एकदम परामर्जित वा त्योभन्दा अझ बेटर गर्न सकिन्छ होइन। तपाईँले त्यो चिजहरू खोज्दै जानुहुन्छ क्या, तपाईँले त्यही टाइम चाहिँ त्यही बनाउन लाउनु भयो, भोलि तपाईँ मार्केट आइसक्दाखेरि अर्कोले बनाइसकेको चिज बनाउनु क्या, तपाईँले पछि गएर के हुन्छ आफूले थुक्क बनाउनु त बनाइछु, के बनाइछु। राइट राइट एकदम राम्रो इन्साइट है, दिस रियली गुड कन्टेन्ट है। के छ भने अरूले गरिसकेको छ भने त्यसलाई त्यसको जुन पाथवे छ नि, जुन उसले गरेको काम छ नि, त्यहाँबाट सिक्ने हो भने आफू तल परिँदैन, स्टडी गर्ने हो नि, त्यही त। अब हामीले भन्छौँ नि हामी स्ट्रगल गरिरहेको छौँ, केही समय पछाडि घर बनाउनु पर्ला होइन, घर किनौँला, दुनियाँ होला, आफैले मजाले रिसर्च गरेर घर किन्दा यस्तो हुन्छ उस्तो हुन्छ भन्दा नि अलरेडी कसैले घर बनाइसकेको छ, किनिसकेको छ भने उसँग 2-4 शब्द कुरा गर्नु न, 2-4 मिनट कुरा गर्नु, धेरै कुरा थाहा हुन्छ नि त होइन। जुन तपाईँले सोच्नु भएको छैन त्यो चिज पनि अब तपाईँले स्ट्राइक गर्छ भन्ने कुरा थाहा हुन्छ। त्यस पछाडि रिसर्चमा जाने हो भने त अलरेडी यु हेभ सम क्यानभास अलरेडी होइन, त्यसमा भर्ने हो नि त अब होइन। तपाईँले अब स्टार्टिङमै जसरी जुन तपाईँले इक्जाम्पल दिनुभयो घर किनेको मान्छे कोही थियो होइन, अब तपाईँले अरूलाई के भन्ने अब वास्तै नगरिकन ड्याम केयर भनेपछि अरूको बारेमा अरूतिर सोच्दै नसोची होइन, मैले गर्ने म सोध्छु विचार गर्छु भने तपाईँले आफ्नो ठाउँमा खोज्नु भयो, तपाईँले पनि अन्त्यमा गएर केही हदसम्म ऊभन्दा राम्रो डिसिसन लिन सक्नु होला। तर तपाईँले त्यति लेभलको तपाईँको क्षमता थियो भने तपाईँले त्यति मात्रै क्लु पहिले लिइसक्यो भए नलिँदाखेरि त्यति राम्रो गर्नुभयो, उसको भन्दा एक कदम अगाडि हुनु भयो भने अलरेडी तपाईँले त्यो जुन उनीहरूले गरिसकेको रिसर्च होइन, उनीहरूले गरेको कुरा हेर्छ भने तपाईँ त्योभन्दा कति माथि पुग्न सकिन्थ्यो होला नि त होइन। राइट, रियली गुड इन्साइट है। त्यही भएर हामीले डिसिजन लिँदाखेरि पनि होइन अरूको डिसिजन एक्चुअली सुनौँ, एक्चुअली बुझौँ, त्यस पछाडि चाहिँ अनि त्यो एउटा पिच सेट भइसके पछाडि अनि त्यस पछाडि केही क्रिएट गरौँ। त्यो खनिसकेको बाटो लाइफ फेरि खन्नु पर्दैन नि त, एकदम राम्रो हो, धेरै राम्रो लागेको कुरा चाहिँ। ओके, थ्याङ्क यू, रियली गुड इन्साइट फर टुडे। आजको सेसन एन्ड गरौँ, द्याट्स रियली गुड इन्साइट। थ्याङ्क यू श्रीमोद, थ्याङ्क यू फर द पार्टिसिपेसन। अब जता हेर्दै हुनुहुन्छ सबैलाई मेरो पनि नमस्कार, र यसै गरी अर्कोचोटि नै अरुणजीले यस्तै मौका दिनुहुन्छ भन्ने आशा छ एउटा कन्टेन्टमा होइन, फेरि आउँला। थ्याङ्क यू फर लिसनिङ, थ्याङ्क यू फर वाचिङ, थ्याङ्क यू फर लिसनिङ। आज हामी छुट्टिँदैछौँ, भोलि फेरि अथवा अर्को एपिसोडमा फेरि नयाँ अनुहार, नयाँ डिसिजन र नयाँ इन्साइट होइन कुनै लिएर आउने नै छौँ। Noble plot, story of a decision.